ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल कार्तिक 6 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 6 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 22 तारिक प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष दुर्गा पक्ष कौलात्व षष्ठी तिथि दिउँसो 1:19 त्यसपछि सप्तमी तिथि रहनेछ। मूल नक्षत्र बिहान 7:31 त्यसपछि पूर्वषाढा नक्षत्र, अतिगण्ड योग बिहान 11:12 त्यसपछि सुकर्म योग रहनेछ। सुरुमा तैतिलकरण 1:19 त्यसपछि गरकरण राति 12:42 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:09 सूर्यास्त साँझ 5:26 हुनेछ। आजको व्रतचाड पर्वहरूमा नवरात्रको 6औं दिन बिल्व निमन्त्रण रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:14 देखि दिउँसो 2:39 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:09 देखि बिहान 7:34 हुनेछ। कालबार बेला दिउँसो 2:39 देखि दिउँसो 4:04 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:24 देखि 11:49 रहनेछ। लाभबार बेला बिहान 11:49 देखि दिउँसो 1:14 रहनेछ। शुभबार बेला दिउँसो 4:04 देखि अपराह्न 5:29 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा राम्रो नै देखिन्छ। आज आफ्नो जिम्मेवारीहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने दिन रहेको छ भने कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। जीवनप्रति तपाईँ आफै सचेत रहनुहुनेछ भने श्रमिक वर्गहरूका लागि सरकारी काम वा अन्य कुनै पनि काम कार्यमा लाभ उठाउन सक्ने दिन रहेको छ। आज मनमा सद्विचार र नयाँ योजनाहरू बन्न र बनाउन सक्ने दिन पनि रहेको छ भने गरेको कामहरूमा केही अब्जसहरू थिए भने ती अब्जसहरू हटेर जानेछन्। काममा जस प्राप्त हुनेछ र तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने दिन रहेको छ भने आज चन्द्रमा तपाईको राशिबाट 9औं घरमा रहेर भाग्यले केही साथ दिन सक्ने दिन रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ भने आज परोपकार सेवामूलक काम कार्यमा अग्रसर हुने मौका पनि जुट्न सक्ने दिन रहेको छ। सामाजिक जिम्मेवारीहरू थपिनेछ। आज व्यापार व्यवसायमा रहनेहरूका लागि पनि कारोबार राम्रो चल्न सक्ने दिन हो भने आम्दानी केही वृद्धि हुन सक्छ। तर आम्दानी वृद्धि हुन्छ भन्दैमा एकै दिनमा लटरी फस्ने भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही राम्रो हुन सक्ने दिन हो। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव र
समस्याहरू कम गर्नेछ भने प्रेम वैवाहिक जीवनमा सुख र शान्ति मिल्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने, साथीभाइबाट साथ सहयोग पाउन सक्ने दिन हो भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य राम्रो नै रहनेछ। आज तपाईँका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिन केही प्रतिकूल महसुस गर्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा आज केही हात लागेको अवसर पनि गुम्न सक्ने दिन रहेको छ। आज गरायसी तनावहरू बढ्न सक्ने दिन रहेको छ भने सामान्य कामकाजमा दिन व्यतीत हुनाले गर्नुपर्ने ठुला राम्रा कामहरू अधुरै पनि रहन सक्छन्। यो कुरामा विचार गरेर बढ्नुपर्नेछ भने आज मन अस्थिर चञ्चल रहनेछ। यसै खिन्नताको बोध हुन सक्छ। चिडचिडापन बढ्न सक्ने दिन पनि रहेको छ। कामकाजमा केही ढिला सुस्ती भने हुन सक्छ, तर तपाईँलाई सफलता चाहनुहुन्छ भने कामकाजमा ढिला भए पनि दोहोर्याएर गरेको कामबाट केही सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँले धेरै महत्त्वकांक्षी योजनाहरू बनाउनुभन्दा गर्दै गरेको कामकाजमा ध्यान दिएको राम्रो हुनेछ भने आज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रमा पैसा हाल्नु लगानी गर्नु त्यति राम्रो देखिँदैन। कारोबार लेनदेनमा हुनुहुन्छ भने ठुलो कारोबारमा विशेष थकित गरेको राम्रो हुनेछ। आज तपाईँको सानो गल्तीले केही नराम्रो परिणाम पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईँको इन्कमभन्दा केही खर्च अत्यधिक बढ्न सक्ने दिन रहेको छ, त्यसैले खर्च गर्ने कुरामा विशेष ध्यान दिनुहोला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राहरूमा केही सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने आज परिवार घर गृहस्थ जीवनमा एक अर्कामा केही अब्जसको भावनाहरू रहन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध सुखापनको महसुस हुनेछ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज जीवन परिवर्तनका लागि केही योजना मनमा सद्विचारहरू आउन सक्ने दिन रहेको छ भने श्रमिक र काम गर्ने कामदारहरूका लागि आज गरेको कामको मूल्य पाउन सक्ने दिन पनि रहेको छ। गर्दै गरेको काम र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। नयाँ कार्ययोजना आर्थिक योजनाहरू बन्न र बनाउन सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायमा हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्र केही राम्रो देखिन्छ। गरेको लगानीबाट मुनाफा भए पनि गरायसी काम र भोग विलासमा सामान्य खर्च, उपभोग्य वस्तु जोड्ने कुरामा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। आज तपाईँको व्यक्तित्वमा निखार आउनाले प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईलाई सहयोगीबाट साथ सहयोग पाउन सक्ने, मित्रताबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग पनि पाउन सक्ने दिन रहेको छ। यसको लाभ लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज ठुला बडाबाट पाएको सुझाव सल्लाह तपाईँका लागि राम्रो बन्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि आज घरचर्या घरको कार्यभारहरू राम्रोसँग सम्पन्न गर्न सक्ने दिन रहेको हुँदा अन्य सदस्यहरू खुसी रहन सक्ने, आफू पनि खुसी रहन सक्ने दिन पनि रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षाको फल केही राम्रो आउनाले शिक्षा क्षेत्रमा जोस जागर रुचि बढ्न सक्ने दिन रहेको छ भने रचनात्मक कार्यहरूमा अग्रसर पनि हुन सकिन्छ। स्वास्थ्यमा अनुकूल नै पाउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नु। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहेको छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँले आँटेका कामहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। सामान्य चुनौतीहरू भने आइपर्न सक्छन्। डटेर अगाडि बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिन सक्ने जोस जागर बढ्न सक्ने दिन पनि रहेको छ भने यसले काम कार्यमा सहज रूपमा सम्पादन गर्न मद्दत पुग्नेछ। आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ भने आँटिलोपनमा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक जीवनमा राम्रो प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ। आज अवसरहरू मिल्न सक्छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज राम्रो नै रहनेछ भने राजनीति र सामाजिक जीवनमा केही मूल्याङ्कन राम्रो हुन सक्ने दिन पनि रहेको छ। आज कामको केही दिगो फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा सामान्य यात्रा पनि हुन सक्छ। आज व्यापार व्यवसायका लागि केही चुनौती देखिए पनि प्रतिफल केही राम्रो बन्न सक्ने दिन रहेको छ। मेहनत गरेर बढ्नुहोला। आज गरेको लगानीबाट पछिसम्म केही फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि वाद विवाद र झमेलाहरूमा फस्नु तपाईँका लागि त्यति राम्रो देखिँदैन। आज प्रतिस्पर्धीहरू कुनै पनि तपाईँ प्रतिस्पर्धाको होडबाजीमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरू हार खान सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा केही शान्ति खुसी मिल्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा पनि राम्रो साथ सहयोग पाउन सक्ने यसले तनावहरू कम गर्न मद्दत पुग्नेछ भने शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै देखिन्छ। आज स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ कुनै पनि प्राज्ञिक वा बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि अवसरहरू मिल्न सक्ने दिन रहेको छ भने दिगो काम कार्यमा जग बसाउने अवसर पनि प्राप्त हुन सक्छ। आज केही राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यमा राम्रो बाटोमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईँ आफैमा भएको बौद्धिकपन चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले केही राम्रो स्थान दिलाउन सक्ने दिन रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन पनि रहेको छ। सफलता हासिल गर्न आज तपाईँले समयसँगै आफ्नो विचार धारणाहरूलाई केही परिवर्तन गर्दा तपाईँका लागि राम्रो बन्न सक्छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो भने आज सन्तानबाट खुसी प्राप्त गर्न सक्ने प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ भने रमाइलो गरेर दिन बिताउनेहरूका लागि रमाइलोमा पनि दिन बित्न सक्छ। आज शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ भने क्रिएटिभ क्षेत्रमा मन जानेछ। गृहिणी वर्गहरूका लागि आज दिनचर्या राम्रो बन्न सक्ने दिन रहेको छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। स्वस्थ शरीर रहनेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज तपाईँको केही मनोबल घट्न सक्ने दिन रहेको छ। तपाईँले उच्च मनोबल बढाएर बढ्नुपर्ने दिन रहेको छ भने आज सामान्य काम कार्यहरूमा दिन व्यतीत हुन सक्ने दिन रहेको छ भने दिन तपाईँका लागि केही झन्झटिलो बन्न सक्छ। कार्यहरू अधुरै रहन सक्छन्। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ। आज परिश्रम गरे अनुसारको उपलब्धि हासिल हुन सक्छ तर धेरै परिश्रम गर्नुपर्ने दिन पनि रहेको छ। कुनै पनि कुरामा तपाईँले हतारमा निर्णय नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले तपाईँलाई केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज
कार्यभार थपिन सक्ने दिन रहेको छ भने अस्तव्यस्त जीवन बन्न सक्ने दिन रहेको छ। तनावहरू दोहोरिन सक्छन्। यी कुराहरूलाई बुझेर सजग भएर बढ्नुपर्ने दिन रहेको छ भने नजिकका मान्छेहरूबाट धोका पनि हुन सक्छ। चिनी जानेको भए पनि छिट्टोहरूलाई विश्वास नगर्नु राम्रो हुनेछ भने आज विगतका केही उद्यमबाट प्राप्त सफलताले तपाईँको मनोबल भने कायम रहन सक्छ। आत्मविश्वास पनि सामान्य रूपमा कायम नै रहनेछ भने आज शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट तपाईँले जोगिएर बढ्नुपर्ने दिन रहेको छ भने सकारात्मक सोच र मेहनत गर्दै बढ्नुहोला। व्यापार व्यवसायमा लगानी गर्नेहरूको लागि आज त्यति राम्रो दिन देखिँदैन। कारोबार कुनै पनि ऋण लेनदेन गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। प्रेम जीवनमा आज एकअर्कामा सामान्य अनुभवको भावना सृजना हुन सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक जीवन पनि केही अशान्तिपूर्ण बन्न सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि स्थिरताको कमी हुनाले अध्ययनप्रति त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा केही तनावहरू बढ्न सक्ने, पीडा हुन सक्ने दिन हो भने आज योगा व्यायाम गरेर बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो हुने देखिन्छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा तपाईँका लागि आज केही दिन अनुकूल बन्न सक्ने समय रहेको छ। तपाईँ आफैमा पराक्रम बन्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले केही साथ दिन सक्ने हुँदा काम कार्यको पक्ष राम्रो नै रहनेछ। आँटेका कामहरू पुरा हुन सक्छन्। श्रमको उचित मूल्याङ्कन मिल्नेछ भने आज काम कार्यमा इष्टमित्रबाट केही साथ सहयोग पाउन सक्ने, छरछिमेकमा राम्रो हुन सक्ने दिन रहेको छ भने आज स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ हुन सक्ने दिन रहेको छ। सहयोगीबाट पनि राम्रो साथ सहयोग पाउनाले चिताएका कामहरू सम्पादन हुन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज राजनीति र सामाजिक जीवनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि राम्रो दिन बन्न सक्छ। आज मन केही प्रस्फुलित बन्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। आर्थिक आयको स्रोत केही बढ्न सक्ने दिन हो, तर बढ्छ भन्दैमा एकै दिनमा धेरै उन्नति हुने भन्ने होइन। तपाईँले मेहनत अनुसार प्रतिफल केही राम्रो बनिदिन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दा पनि राम्रो नै हुनेछ भने आज व्यापार व्यवसायमा केही फाइदा उठाउन सक्ने दिन रहेको छ। गरेका कामहरू र विचारहरूले तपाईँलाई धेरै राहत ल्याउन सक्ने दिन पनि रहेको छ भने पारिवारिक बीच आज आत्मीयता पनि बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ भने पढाइमा लगनशीलता बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो नै रहनेछ भने आज सबै क्षेत्रमा सामान्य रूपमा राम्रो नै हो, तर मेहनत नगरिकन सफलता पाउने भन्ने होइन। तपाईँले मेहनत गरे अनुसार सफलता पाउने दिन हो। प्रेम वैवाहिक जीवनका कुरा तपाईँलाई सुन्दर लाग्न सक्छन्, राम्रो हुनेछ। स्वास्थ्यमा सुधार नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई तपाईँले 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज समय केही लाभदायी बन्न सक्छ। श्रमिक वर्गहरूका लागि आज काम कार्यको पक्ष राम्रो नै रहनेछ भने तपाईँले आफ्नो बोली बेचेर केही राम्रो कामहरू बनाउन सक्ने दिन हो। रोकिएका कामहरू तपाईँले पुनः सुचारू गर्न सक्ने समय रहेको छ भने राम्रो कामको लेखाजोखा पनि हुन सक्नेछ भने कामबाट तपाईँले जस प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँको कुनै पनि योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि दिन राम्रो नै रहनेछ भने ऋण लेनदेनको कारोबार कुनै गर्दै हुनुहुन्छ भने सहज रूपमा सम्पादन हुन सक्ने दिन पनि रहेको छ। आज राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी गर्न सक्ने दिन रहेको छ भने धनको उचित सङ्ग्रह पनि हुनेछ। आर्थिक आय आर्जनको पक्ष राम्रो नै देखिन्छ। मेहनत गरे अनुसार तपाईँले प्रतिफल केही राम्रो पाउन सक्ने, मन खुसी रहन सक्ने दिन पनि रहेको छ। आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरू निकटपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने र तपाईँका बारेमा अरूले राम्रो सोच विचार आउन सक्ने दिन पनि रहेको छ। आज तपाईँमा सदाचरण आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धहरू सुखद रहनेछन्। आज तपाईँको मायामा जीवनका केही कठिनाइहरू बिर्सिन सक्ने
सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन पक्ष राम्रो नै देखिन्छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बनोस्, शुभ बनोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो रहँदा आजको दिन केही अनुकूल बन्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा जोस जागरुकपन बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्षमा साथीभाइ, इष्टमित्र र ठुला व्यक्तिबाट साथ सहयोग पाउने हुँदा तपाईँलाई उत्प्रेरित बन्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि मानसिक तनावमा कमी आउन सक्ने, काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो भने आज तारिफ योग्य कामहरू सम्पादन हुनाले प्रशंसक बढ्न सक्ने दिन पनि रहेको छ। भौतिक स्रोत साधनको भरपूर सदुपयोग गर्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो रहनेछ भने आफन्तसँग भलाकुसारी हुन सक्ने दिन पनि हो। आज कृषि झोपाए दोपाएको क्षेत्रमा केही लाभ मिल्न सक्ने दिन पनि रहेको छ। विभिन्न अवसरहरू प्राप्त हुन सक्ने दिन हो भने तपाईँले अवसरहरूको केही खोजी भने गर्ने प्रयास गर्नुहोला। धार्मिक पक्ष र सामाजिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ भने आज तपाईँलाई केही आत्मसन्तुष्टि मिल्न सक्ने दिन पनि रहेको छ। साथीभाइबाट साथ सहयोग मिल्नेछ भने आज व्यापार व्यवसायमा लाग्नेहरूका लागि पछिसम्म लाभ मिल्ने, क्षेत्रमा आर्थिक लगानी गर्ने अवसर पनि प्राप्त हुन सक्नेछ भने कारोबार मिलाउन राम्रो दिन बन्न सक्छ। पारिवारिक जीवनमा आफन्तसँग निकटपन बढ्न सक्ने समय रहेको छ भने भेटघाटको अवसर पनि प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा निकटपन, साथ सहयोग पाउन सक्ने सामान्य घुमफिरको योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन अध्यापन पक्ष राम्रो नै देखिन्छ भने ज्ञान कलाले आफूलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। अपच खानेकुराहरू नखानुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति पनि राम्रो देखिँदैन। आज तपाईँले थोरै सजग रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज नराम्रो मान्छेको सङ्गतबाट केही टाढा रहने कोसिस गर्नुहोला। यसले तपाईँको काम कार्यमा आर्थिक पक्षमा केही हानि पुर्याउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज केही मानसिक अस्थिरता बढ्न सक्ने, तनावहरू बढ्न सक्ने दिन रहेको छ भने काम कार्य पक्ष त्यति राम्रो सोचेअनुसार नहुन पनि सक्छ। गर्दै गरेका काम कार्यहरूमा आज सामान्य राम्रै रहे तापनि तपाईँले कुनै पनि नयाँ योजनाहरूमा अगाडि बढ्नु भएको छ भने ती योजनाहरू सफल नै बन्छन् भन्ने होइन, आज असफल पनि बन्न सक्छन्। नैराश्य भाव बढ्नका साथै मनमा यसै डर त्रास बढ्न सक्ने, मन अस्थिर चञ्चल रहन सक्ने, यसै खिन्नताको बोध हुन सक्ने दिन रहेको छ भने बन्न लागेको कामहरू बिग्रिँदा तपाईँ केही खिन्न लाग्न सक्ने दिन पनि रहेको छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। आज नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। काम कार्यमा आज सामान्य अब्जसहरू पनि आउन सक्छन्। यी कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि आज नयाँ ठुलो क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। कारोबार र लेनदेनको कुरामा विशेष ध्यान दिनुहोला। आर्थिक केही सुधार भए पनि खर्च अत्यधिक बढ्न सक्ने दिन रहेको छ। कुनै पनि कुरामा तपाईँको आज पैसा खर्चिनुपर्ने अवस्था आउन सक्छ। खर्च गर्ने कुरामा विशेष ध्यान दिनुहोला। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने विशेष सजग रहनुपर्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपन देखिन सक्छ। समस्याहरू आउन सक्छ। तपाईँले परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज प्रेमीले तपाईँलाई जानी जानी केही दुःख दिन सक्ने, हट गर्ने अवस्था पनि आउन सक्छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने दिन रहेको छ। समग्रमा त्यति राम्रो दिन होइन, सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा राम्रो रहेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँका कुनै पनि रोकिएका कामहरू सहज रूपमा सम्पादन हुन सक्ने दिन पनि रहेको छ भने श्रमिक वर्गहरूका लागि आँटेको कामहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो भने कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्नेछन्। आज नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ भने मेहनत गर्दा आज आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन पाउन सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि कृषि पशुधनको क्षेत्र राम्रो नै रहनेछ भने सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन राम्रो नै रहनेछ। आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने नयाँ काम कार्यको थालनी हुन सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज उचित क्षेत्रमा लगानी गर्न सक्ने दिन रहेको छ। आज गरेको लगानीबाट आजै फाइदा हुन्छ भन्ने होइन, तपाईँलाई भविष्यमा केही राम्रो बन्न सक्ने दिन रहेको छ। आज बन्द व्यापारको क्षेत्र राम्रो नै रहनेछ भने आज आय आर्जन केही राम्रो हुन सक्ने दिन पनि रहेको छ। काम कार्यमा भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सौहार्दपूर्ण वातावरण बन्न सक्ने दिन रहेको छ। पारिवारिक साथ पाउनाले अझ उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको प्रेम सम्बन्ध नराम्रो भने देखिँदैन, राम्रो साथ सहयोग पाउन सक्ने, वैवाहिक जीवनमा पनि साथ सहयोग पाउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आजका लागि राम्रो नै देखिन्छ। आज श्रमिक वर्गहरूका लागि ठुला व्यक्तिबाट काम कार्यमा केही साथ सहयोग पाउन सक्ने हुँदा समयमै कार्यहरू समापन गर्न सक्ने दिन पनि रहेको छ भने कार्यक्षेत्र केही सबल रहनेछ भने आर्थिक आय पनि केही राम्रो हुन सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपन आउनेछ भने जोस सागर बन्न सक्ने दिन पनि रहेको छ। नयाँ कार्यका लागि अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। कार्यभार बन्न सक्ने दिन पनि रहेको छ। काम कार्यमा सामाजिक जीवनमा राम्रो काम बन्नाले उदाहरणीय पात्र बन्न सक्ने दिन पनि रहेको छ भने शुभचिन्तकहरूबाट साथ सहयोग सुझाव पाउन सक्ने दिन रहेको छ। कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त हुनेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि राम्रो दिन रहनेछ भने आज तपाईँका लागि प्रतीक्षाको फल केही राम्रो आउने हुँदा केही उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आजको दिन राम्रो नै देखिन्छ, तर महामारीको समय रहेको छ। साँझ बिहान धेरै मेहनत गरेर परिश्रम गरेर बन्नुभएमा केही सफलता हासिल हुन सक्ने दिन हो। आज तपाईँलाई कुनै पनि जग्गा जमिनका कार्यमा हुनुहुन्छ भने राम्रो दिन बन्न सक्ने, आज नयाँ उपभोग्य वस्तुहरू घरमा जोड्न सक्ने दिन पनि रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बन्नुभएमा पारिवारिक जीवन पनि राम्रो रहनेछ भने गृहिणी वर्गहरूका लागि पनि राम्रो दिन नै बन्न सक्नेछ। आज प्रेमीलाई समय दिने प्रयास गर्दा प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध सुखद बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। मेहनत गरेर बढ्नुभएमा भोलिको लागि सफलता मिल्न सक्ने दिन पनि हो भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला। हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।